नमस्कार साथीहरू, हार्दिक स्वागत छ पिएससी नेपाल युट्युब च्यानलमा। है आज हिजो हामीले पढेका थियौँ उपग्रह, क्षुद्रग्रह र ग्रहणको बारेमा सम्पूर्ण जानकारी हामीले गराएका थियौँ। आजको हाम्रो टपिक रहेको छ पृथ्वीको बनावट। योभन्दा पहिला हामीले ग्रहको बारेमा पढ्दाखेरि केही हल्का जानकारी पृथ्वीको बारेमा लिएका थियौँ। त्यतिले मात्रै पुग्दैन, पृथ्वीको बारेमा धेरै जानकारी हुनुपर्ने भएकाले हामीले पृथ्वीको बनावट बारेमा एक भिडियो बनाउँदैछौँ। यसमा तपाईहरु साथीहरू आज हामी सम्पूर्ण जानकारी लिनेछौँ पृथ्वीको बनावट बारे। पृथ्वी कहिले उत्पत्ति भयो, कसरी उत्पत्ति भयो भन्ने बारेमा हामी सम्पूर्ण छलफल गर्नेछौँ। सुरु गरौँ है त। सबैभन्दा पहिला पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ। के त भन्दा साथीहरू, पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब साथीहरू पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ। अनि यसको कसरी भयो भन्दाखेरि ब्रह्माण्डमा अनादिन कालदेखि रहेका पदार्थहरू आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो र घुमाइका कारण एक निहारिका उत्पन्न भयो। एक निहारिका नेबुला। के त निहारिका नेबुला। बुझ्नुभयो साथीहरू, पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ भने ब्रह्माण्डमा अनादिन कालदेखि रहेका पदार्थहरू आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो र घुमाइका कारण एक निहारिका नेबुलाको के भयो भन्दाखेरि जन्म भयो। के भयो भन्दाखेरि साथीहरू जन्म भयो। निहारिकाको गति बढ्दै गयो। उपकेन्द्रीय बल बढ्दै जाँदा निहारिकाको मध्यभागमा एका चक्का बनेका के त भन्दा बनेका चक्का अलग हुन थाले। अलग हुन थाले। साथै निहारिकाको बाँकी रहेको भाग सूर्यको रूपमा रह्यो भने रूपमा
रह्यो भने पृथ्वीको उत्पत्ति सम्बन्धी वायवीय सिद्धान्त, वायवीय राशि सिद्धान्त द गेसेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिक जर्मन दार्शनिक इमानुअल के हो त भन्दाखेरि साथीहरू, पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ। ब्रह्माण्डमा अनादिन कालदेखि रहेका पदार्थहरू आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो। के भयो त भन्दाखेरि धेरै वर्ष पहिला पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ है। कति वर्ष भन्यो भने 4.5 अर्ब। ब्रह्माण्डमा अनादिन कालदेखि रहेका पदार्थहरू एक आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो र घुमाएका कारण के त भन्दाखेरि ताप यिनी दुईटा कुनै पनि वस्तु यसरी जुत्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा ताप र के त भन्दाखेरि गतिको उत्पत्ति हुन्छ है। यसरी ठक्कर खाँदा यिनी दुईटा एक आपसमा ठक्कर खाँदा के हुन्छ त भन्दा ताप र गति पैदा भयो र यिनी घुमाएका कारण एक निहारिका निबुलाको के भयो भन्दाखेरि उत्जन्म भयो। अनि निहारिकाको गति बढ्दै गयो। के भयो त भन्दा निहारिकाको गति बढ्दै गयो अनि उपकेन्द्रीय बल बढ्दै जाँदा निहारिकाको मध्यभागमा बनेका चक्का के भयो त भन्दा जो मध्यभागमा रहेको थियो त्यो चाहिँ सूर्यको रूपमा रह्यो है। अनि सूर्यले आफ्नो स्थान लियो र सबै पृथ्वीको उत्पत्ति सम्बन्धी वायवीय राशि सिद्धान्त ग्यासेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिकले यो कुरालाई के गरे भन्दाखेरि जर्मन दार्शनिक इमानुअल वैज्ञानिकले यो कुराको के गरे भन्दाखेरि प्रस्तुत गरेका थिए। बुझ्नुभयो होला साथीहरू। अब यसपछि फेरि द ग्यासेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिक जर्मन दार्शनिक इमानुअल कान्टले सन् 1775 मा गरेका हुन्। अब बुझ्नुहोस् है साथीहरू, द ग्यासेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिक जर्मन दार्शनिक इमानुअल कान्टले सन् 1775 मा गरेका हुन्। के भन्दाखेरि यो चाहिँ एउटा अनादिन कालमा पदार्थहरू थिए, तिनीहरू एक आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो अनि त्यसरी घुम्दै जाँदा अनादिन कालको मध्यभागमा रहेको चक्का चाहिँ सूर्यको भाग बन्न पुग्यो भन्ने चाहिँ यस द ग्यासेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिक को हुन् त भन्दा इमानुअल कान्टले है। जर्मन दार्शनिक इमानुअल कान्टले सन् 1775 मा के त भन्दाखेरि द ग्यासेस थ्योरी प्रस्तुत गरेका थिए। बुझ्नुभयो होला नि साथीहरू। बुझ्नुहोस् है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अनादिन कालमा एक ग्यासीय ठुलो तारा सूर्यको नजिक भएर आउँदा के भयो त भन्दाखेरि सूर्यको कारण ताराको
आकर्षण शक्ति का कारण सूर्यको सतहमा ज्वार उठ्यो। हजारौं km टाढा हजारौं किलोमिटर लामो ज्वार छुट्यो र न त तारासँग मिल्न पुग्यो न त तारासँग मिल्न पुग्यो न त सूर्यमा मिल्न पुग्यो। अन्तमा सूर्यको वरिपरि घुम्न थाल्यो। वरिपरि के गर्यो त भन्दाखेरि घुम्न थाल्यो र यही ज्वारपछि धेरै भागमा बाँडिएर ग्रहको निर्माण भयो भन्ने पृथ्वीको उत्पत्ति सम्बन्धी जानकारी सिद्धान्त विद्वान जीन्स र जेफ्रीले गरे। भने साथीहरू अब के त भन्दाखेरि साथीहरू द गेसेस थ्योरी प्रस्तुत गर्ने वैज्ञानिक जर्मन दार्शनिक इमानुएल कान्टले 1775 गरेका हुन्। भने अनादिन कालमा एक ग्यासमय ठुलो तारा सूर्यको नजिक भएर आउँदा ताराको आकर्षण शक्तिका कारण सूर्यको सतहमा ज्वार उठ्यो र सूर्यबाट हजारौं किलोमिटर लामो ज्वार छुट्यो र न त तारासँग मिल्न सक्यो न त सूर्यमा मिल्न पुग्यो। अन्तमा सूर्यको वरिपरि घुम्न थाल्यो र यही ज्वारपछि धेरै भागमा बाँडिएर ग्रहको निर्माण भयो भन्ने पृथ्वीको उत्पत्ति सम्बन्धी जानकारी सिद्धान्त विद्वान जीन्स र जेफ्रीले गरेका हुन्। फेरि एकपटक साथीहरू ध्यान दिएर सुन्नुहोला। के त भन्दाखेरि अनादिन कालमा एक ग्यासमय ठुलो तारा सूर्यको नजिक भएर आउँदा के भयो भन्दाखेरि यो सूर्य हो है। अब यसको नजिक एउटा तारा आयो। अब यो ताराको आकर्षणका कारण के भयो भन्दाखेरि यिनीहरूमा एउटा के भयो भन्दाखेरि ज्वार छुट्यो। ज्वार छुट्ने बित्तिकै हजारौं किलोमिटर टाढासम्म यो ज्वार छुट्यो। अनि यो ज्वार छुटेपछि न यो गएर तारासँग मिल्न सक्यो न त यो के त भन्दाखेरि सूर्यसँग नै मिल्न सक्यो। अनि यिनी चाहिँ बिस्तारै के भयो भन्दाखेरि यिनी आफ्नो भागमा अलग भए। यो ज्वार छुटिँदै जाँदा आफ्नो स्थानमा के गरे भन्दाखेरि सूर्यको परिक्रमा गर्न थाले। सूर्यको परिक्रमा गर्न थालेपछि यिनलाई त के भयो भन्दाखेरि यिनलाई ग्रहको नाम दिइयो र यिनी ग्रह बनेर के त भन्दाखेरि सूर्यको नै चक्कर काट्न
चक्कर काटिरहेका छन् भन्ने कुरा चाहिँ के गरे भन्दा जिन्स र जेफ्री नामका विद्वानले यसको चाहिँ नै पृथ्वीको उत्पत्ति सम्बन्धी जानकारी सिद्धान्तमा उनीहरूले के गरे त भन्दाखेरि उल्लेख गरे। अनादिन कालमा एक ग्यासमय ठुलो तारा सूर्यको नजिक भएर आउँदा ताराको आकर्षण शक्तिका कारण सूर्यको सतहमा ज्वार उठ्यो र सूर्यबाट हजारौं किलोमिटर लामो ज्वार छुट्यो र न त यो तारासँग मिल्न सक्यो न त के गर्यो भन्दा सूर्यमा मिल्न पुग्यो। अन्तमा सूर्यको वरिपरि घुम्न थाल्यो र यही ज्वार पछि धेरै भागमा बाँडिएर ग्रहको निर्माण भयो भन्ने पृथ्वीको उत्पत्ति सम्बन्धी जानकारी सिद्धान्त विद्वान जिन्स र जेफ्रीले के गरे भन्दाखेरि प्रस्तुत गरेका हुन्। बुझ्नुभयो होला साथीहरू। अब फेरि है यो बुझ्नुभयो। अब यसपछि फेरि अरू कुराहरू धेरै छन्। पृथ्वीको बारेमा हामीले धेरै जान्नुपर्ने छ। यो एउटा परिचय थियो है। अब थोरै मात्रामा के परिचय अनि यसका हामी के गर्छौँ भन्दा विशेषता है पृथ्वीमा कति के भन्ने कुराहरू हामीहरू जान्नेछौँ साथीहरू है। सूर्यबाट पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर छ। अर्थात् 9 करोड 30 लाख माइल टाढा छ है। के छ त भन्दाखेरि साथीहरू यो सूर्य हो यो पृथ्वी हो यिनी दुईटाको बीच दूरी के छ त भन्दा 14 करोड 88 लाख अर्थात् 9 करोड 30 लाख माइल। तर ध्यान दिनुपर्ने कुराहरू साथीहरू यसको दूरी सधैँभरि के हुन्छ भन्दाखेरि एकै नास हुँदैन। यो घुम्ने क्रममा औसत सूर्यबाट पृथ्वीको दूरी भन्ने कुरा 14 करोड 88 लाख किलोमिटर अर्थात् 9 करोड 30 लाख माइल टाढा रहेको छ। तर यो कुनै बढ्ने र घट्ने क्रम भइरहेको छ किनकि सूर्यलाई चक्कर लगाउँदा कहिले सूर्यको नजिक पुग्छ भने कहिले सूर्यको टाढा जान्छ। सूर्यको नजिक जाँदा सबैभन्दा कम दूरी हुन्छ र सूर्यको टाढा जाँदा सबैभन्दा बढी दूरी हुन्छ। तर यो के हो भने औसत दूरीको नाप हो। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अर्थात् 19 करोड 70 लाख के छ भन्दाखेरि वर्ग माइलमा रहेको छ। एक एयु भन्नाले के बुझिन्छ त भन्दा साथीहरू एक एयु भन्नाले पृथ्वी र सूर्य बीचको दूरीलाई के भनिन्छ भने एक एयु बराबरको दूरी भनिन्छ। पृथ्वीको ध्रुवमा केही थेप्चिएको र भूमध्य रेखामा फुकेको हुँदा ध्रुवको व्यास 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यासको के छ भन्दाखेरि 12,756 रहेको छ। यो किन यिन दुईटाको व्यास फरक रहेको छ भन्दा यो थेप्चिएको छ ध्रुवमा थेप्चिएको र भूमध्य रेखामा फुकेको हुँदा यसमा के छ त भन्दाखेरि 42 किलोमिटरको डिफरेन्स छ। 12,740 ध्रुवको छ भने भूमध्य रेखाको व्यास कति छ भन्दाखेरि 12,756। यति त बुझ्नुभयो होला साथीहरू। अरू धेरै कुराहरू छ। हामीले औसत दूरी हुन्छ यसको। यो पृथ्वी हो यो सूर्य हो भने यसलाई परिक्रमा गर्ने क्रममा कहिले छिटो र कहिले ढिलो हुने कारणले के पृथ्वीको बारेमा हामीले धेरै कुराहरू जानिसकेका छौँ। त्यसमध्ये अरू केही थप जानकारीको लागि तपाईहरुलाई म के भन्छु भने स्थलमण्डलको सबैभन्दा माथिल्लो भागमा वायुमण्डल रहेको छ। के रहेको छ त भन्दाखेरि वायुमण्डल रहेको छ। पृथ्वी वरिपरि फैलिएको ग्यासीय आवरण नै के हो भन्दाखेरि ग्यासीय आवरणलाई नै के भनिन्छ भने वायुमण्डल। के हो त भन्दाखेरि पृथ्वी वरिपरि फैलिएको ग्यासीय आवरण नै के हो त वायुमण्डल हो। वायुमण्डल के हो भन्ने बित्तिकै पृथ्वी वरिपरि फैलिएको ग्यासीय आवरणलाई नै के भनिन्छ भन्दाखेरि वायुमण्डल भनिन्छ भनेर बुझ्नुपर्ने हो। अनि त्यसपछि के छ त साथीहरू पृथ्वीको सतहदेखि 16 किलोमिटरदेखि 50 किलोमिटर माथिसम्मको भागलाई के भनिन्छ भने समताप मण्डल भनिन्छ। यो समताप मण्डल हामीले चाहिँ यो पृथ्वीको उचाइ तापक्रमका हिसाबले आधारमा के गरिन्छ भने वायुमण्डललाई 5 तहमा बाँडिएको छ। ती हुन् निम्न मण्डल,
निम्न मण्डल भन्ने बित्तिकै सतहदेखि 16 किलोमिटर उचाइसम्म यो सतह हो। यो सतहदेखि माथि 16 किलोमिटर माथिसम्मको भागलाई के भनिन्छ भन्दाखेरि निम्न मण्डल भनिन्छ। अनि समताप मण्डल छ साथीहरू। समताप मण्डल भन्ने बित्तिकै सतहदेखि 16 किलोमिटरदेखि माथि 50 किलोमिटरको उचाइसम्मलाई के भनिन्छ भने समताप मण्डल भनिन्छ। यो हो सतहदेखि 16 किलोमिटर भयो निम्न मण्डल। अनि यो 16 देखि माथि 50 किलोमिटरसम्म के हो त भन्दाखेरि समताप मण्डल हो। त्यसलाई समताप मण्डल भनिन्छ। अनि मध्य मण्डल भन्ने बित्तिकै फेरि 50 किलोमिटर उचाइदेखि 80 किलोमिटर माथिसम्मको उसलाई वायुमण्डललाई के भनिन्छ भन्दाखेरि मध्यमण्डल भनिन्छ साथीहरू। अनि त्यसपछि तापीय मण्डल भन्ने छ। तापीय मण्डल भनेको के हो त भन्दाखेरि 80 देखि सतहदेखि 80 किलोमिटर 80 देखि 720 किलोमिटरसम्म यो सतह हो। सतहदेखि माथि 80 किलोमिटर छ। 80 देखि 720 किलोमिटरसम्मलाई के भनिन्छ भन्दाखेरि तापीय मण्डल भनिन्छ। के भनिन्छ त साथीहरू? तापीय मण्डल भनिन्छ। अनि तापीय मण्डलदेखि पनि माथि अर्को के छ भन्दाखेरि बाह्य मण्डल छ। यो सतह हो। सतहदेखि माथि 720 किलोमिटरसम्म त्यसलाई विभिन्न भागमा यसरी भन्नुभयो। 720 देखि माथिलाई के भनिन्छ भन्दाखेरि 720 देखि माथि अन्तरिक्षसम्म के हो त भन्दाखेरि बाह्यमण्डल भनिन्छ साथीहरू। तपाईँहरूले बुझ्नुभयो होला। फेरि म तपाईँलाई एकपटक जानकारी गराउँछु। स्थलमण्डल सबैभन्दा माथिल्लो भागमा वायुमण्डल रहेको छ। के रहेको छ त भन्दाखेरि वायुमण्डल रहेको छ। पृथ्वी वरिपरि फैलिएको ग्यासीय आवरण नै के हो त भन्दाखेरि वायुमण्डल हो। पृथ्वीको सतहदेखि 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको माथिको भागलाई के भनिन्छ समताप मण्डल भनिन्छ भनेर भनिएको छ। पृथ्वीको उचाइका तापक्रमका आधारमा वायुमण्डल 5 तहमा विभाजन गरिएको छ। हाम्रो के छ भन्दा पृथ्वीको उचाइदेखि माथि अन्तरिक्षसम्म 5 भागमा के गरिएको छ भन्दाखेरि यो हाम्रो के हो त भन्दाखेरि पृथ्वीको सतह हो। पृथ्वीदेखि सतहको यो भने अन्तरिक्ष हो। यहाँ माथि अन्तरिक्ष छ। यो बिचमा जति पनि वायुमण्डल छ यसलाई के गरिएको छ त भन्दाखेरि 5 भागमा विभाजन गरिएको छ। ती के हुन् भन्दाखेरि ती हुन् निम्न मण्डल। निम्न मण्डल भन्ने बित्तिकै सतहदेखि 16 किलोमिटर उचाइसम्मकोलाई के भनिन्छ त भन्दाखेरि निम्न मण्डल। यो भने सतह हो। यो भने सतह हो। पृथ्वीको सतह हो। योदेखि माथि 16 किलोमिटरसम्मलाई के भनिन्छ भन्दाखेरि निम्न मण्डल भनिन्छ। अब फेरि यो 16 किलोमिटरदेखि माथि 50 किलोमिटरसम्मलाई के भनिन्छ त भन्दाखेरि समताप मण्डल भनिन्छ साथीहरू। अनि त्यसपछि फेरि 50 देखि माथि है 50 देखि 80 किलोमिटरसम्मको उसलाई के भनिन्छ त भन्दाखेरि मध्यमण्डल भनिन्छ साथीहरू। 50 देखि 80 किलोमिटरको उचाइमा के भयो भने के भयो भन्दाखेरि मध्यमण्डल भनिन्छ साथीहरू। अनि त्यसपछि तापीय मण्डल भन्ने बित्तिकै त्यो 80 देखि माथि 720 किलोमिटरसम्मको उचाइलाई के भनिन्छ भन्दा तापीय मण्डल भनिन्छ साथीहरू। अनि त्यस्तै गरी तापीय मण्डलदेखि लास्टमा हाम्रो के रहेको छ भन्दाखेरि 720 किलोमिटरदेखि माथि यो भने सतह हो। सतहदेखि माथि 720 किलोमिटर हो। 720 किलोमिटरदेखि माथि अन्तरिक्ष हो। अन्तरिक्षसम्मलाई के भनिन्छ भन्दाखेरि वायुमण्डल भनिन्छ साथीहरू। बुझ्नुभयो नि? अब यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने लिनुहोस्। त साथीहरू हामीले पृथ्वीको बनावटको बारेमा केही कुराहरू जानिसकेका छौँ। केही भन्नाले पनि 80% कुराहरू जानिसकेका छौँ। अब बाँकी रहेका हाम्रो 20% म हजुरहरूलाई बताउँछु है। यिनी कुराहरू चाहिँ एकदम ध्यान दिनुहोला है। के भन्दाखेरि वायुमण्डललाई कति भागमा विभाजन गरेको तापक्रमका हिसाबले भन्यो भने 5 तह छन्। ती हुन् निम्न मण्डल, त्यसपछि समताप मण्डल, त्यसपछि मध्यमण्डल, त्यसपछि तापीय मण्डल र लास्टमा के छ त भन्दा वायुमण्डल छ साथीहरू है। यो कुरालाई ध्यान दिनुहोला। पृथ्वीको बारेमा एकदमै इम्पोर्टेन्ट कुरा हो यो है। तपाईहरुले बुझ्नै पर्ने जान्नै पर्ने कुराहरू चाहिँ हो। त्यसैले साथीहरू अब लागौँ फेरि केही मुख्य कुराहरू छन् पृथ्वीको बारेमा तपाईहरुलाई संक्षिप्तमा जतिसक्दो सर्ट तरिकाले र सबै एक पनि नछुटाई यो भिडियोमा म तपाईहरुलाई पृथ्वीको बारेमा सम्पूर्ण कुराहरू बताउँछु। पृथ्वीको भन्दा चन्द्रमाको घनत्व आकर्षण कतिले कम छ भनेर सोध्यो भने बट्टा 6
गुणा के छ त भन्दा कम छ। पृथ्वीको दक्षिणी गोलार्धमा जलको मात्रा 57% छ भने उत्तरी गोलार्धमा कति छ भन्नुहुन्छ भने 43% रहेको छ है। अन्तरिक्षबाट पृथ्वीको रङ नीलो र हरियो देखिनुको कारण के हो त भन्दाखेरि पृथ्वीको सतहमा रहेको पानी तथा जमिनमा प्रकाशको परावर्तनले गर्दा के देखिन्छ भन्दा अन्तरिक्षबाट पृथ्वी के देखिन्छ त नीलो र हरियो देखिनुको कारण चाहिँ के त भन्दा पानी र जमिनमा प्रकाशको परावर्तनले गर्दाखेरि यसको कलर के देखिन्छ, यसको रङ के देखिन्छ, नीलो र हरियो देखिन्छ। चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग 5.15 डिग्री कोण बनाई ढल्केको छ। के छ त भन्दा चन्द्रमाको कक्षीय धरातल है पृथ्वीको कक्षीय धरातलसँग 5.15 डिग्रीको कोण बनाए के गरेको छ त भन्दाखेरि ढल्केको छ। साथीहरू यति कुरा बुझ्नुभयो होला। अब फेरि थोरै के छ भने पृथ्वीको बारेमा अब थोरै हामीले यो जान्नुपर्ने कुराहरू पनि छ। साथीहरू हामीले पृथ्वीको बारेमा धेरै कुराहरू जानिसकेका छौँ। त्यसमध्ये केही इम्पोर्टेन्ट कुराहरू मध्येको यो पनि एउटा के हो त भन्दाखेरि जीव विकासका आधारमा यो कुरालाई एकदमै इम्पोर्टेन्ट मानिन्छ र तपाईहरुले जान्नुपर्ने कुरा पनि भएकोले अब यो बुझ्नुस्। पृथ्वीको सृष्टि भएदेखि हालसम्मको समयावधिलाई भौगोलिक समय तालिका भनिन्छ। भौगोलिक समय तालिका भन्ने बित्तिकै के बुझ्नु पर्यो भने पृथ्वीको सृष्टि भएदेखि हालसम्मको अवधिलाई के भनिन्छ त भन्दाखेरि भौगोलिक समय तालिका भनिन्छ। यस भौगोलिक समय तालिकालाई जीव विकासका आधारमा इयोन, महाकल्प, काल र युग गरी 4 भागमा विभाजन गरिएको छ। कति भागमा विभाजन गरिएको छ त भन्दा 4 भागमा विभाजन गरिएको छ। ती हुन् गरिएको छ ती मध्ये इयोन है, ती मध्ये इयोन सबैभन्दा ठुलो एकाइ हो। आजभन्दा 4.5 अर्ब वर्ष अगाडि साथीहरू हामीले पृथ्वीको बारेमा धेरै कुराहरू जानिसकेका छौँ। त्यसमध्ये पृथ्वीको लागि अर्को एउटा जीव विकास काल साथीहरू योभन्दा पहिला पृथ्वीको बारेमा हामीले धेरै कुराहरू जानिसकेका छौँ। त्यसमध्ये केही बाँकी र एकदमै इम्पोर्टेन्ट टपिकलाई म फेरि यो पनि तपाईहरुलाई बुझाउन गइरहेको छु। यो तपाईले बुझ्नै पर्ने कुरा के हो त भन्दा पृथ्वीको सृष्टि भएदेखि हालसम्मको समयावधिलाई भौगोलिक समय तालिका भनिन्छ। तपाईलाई एक्जाममा सोध्न सक्छ पृथ्वी सृष्टि भएदेखि हालसम्मको समयावधिलाई के भनिन्छ भनेर सोध्यो भने भौगोलिक समय तालिका भनिन्छ। कुरो बुझ्नु होला। अनि त्यसपछि यस भौगोलिक समय तालिकालाई जीव विकासका आधारमा इयोन, महाकल्प, काल र युग गरी 4 भागमा विभाजन गरिएको छ। के गरिएको छ भन्दाखेरि यो जो भौगोलिक समय तालिका छ यसलाई चाहिँ भौगोलिक समय तालिकालाई जीव विकासका आधारमा के त भन्दाखेरि जीव विकासका आधारमा इयोन, महाकल्प, काल र युग गरी 4 भागमा विभाजन गरिएको छ। ती मध्ये इयोन सबैभन्दा ठुलो एकाइ हो। के हो त भन्दाखेरि इयोन भन्ने के हो त भन्दाखेरि सबैभन्दा ठुलो एकाइ हो। आजभन्दा 4.5 अर्ब वर्ष अगाडि पृथ्वीको सृष्टि भएको थियो। सुरुमा जीवहरू उत्पत्ति हुन अनुकूल वातावरण थिएन। पहिला जब पृथ्वीको उत्पत्ति भयो त्यतिखेर यस्तो हरियाली है अब वन जङ्गल जहाँ जीवहरू उत्पन्न हुने त्यस्तो वातावरण थिएन। त्यतिखेर एउटा मरुभूमि जस्तै थियो। रुख बिरुवाहरू केही पनि थिएनन्। बिस्तारै के भयो त भन्दाखेरि उत्पत्ति हुने वातावरण नभएपछि बिस्तारै थिएन। त्यसपछि जब पृथ्वी को सृष्टि भयो त्योभन्दा करिब के भयो भन्दाखेरि 60 करोड वर्षपछि है के त भन्दा पृथ्वी पहिला उत्पत्ति भयो। उत्पत्ति भयो त्यहाँ वातावरण अनुकूल थिएन। जसरी अहिले अरू ग्रहहरूमा के त भन्दा वातावरण अनुकूल छैन त्यसरी नै पृथ्वीमा पनि वातावरण अनुकूल थिएन। जीव हुनलाई पनि के थिएन भन्दाखेरि सम्भव थिएन। करिब 60 करोड वर्षपछि के भयो भन्दाखेरि शारीरिक रूपले पृथ्वीमा अनुकूल वातावरणको सिर्जना भई जीवहरूको उत्पत्ति भएको अनुमान गरिन्छ। के भयो त भन्दाखेरि पहिला पृथ्वीको सृष्टि भयो। सृष्टि हुँदाखेरि यहाँ कुनै वातावरण नै थिएन जो कि जीवहरूको उत्पत्ति होस् हैन। त्यस्तो नभइसकेपछि के भयो त भन्दाखेरि
सृष्टि भएको 60 करोड वर्षपछि मात्रै कर्मिक रूपले पृथ्वीमा अनुकूल वातावरणको सिर्जना भई जीवहरूको उत्पत्ति भएको अनुमान गरिन्छ। के त भन्दाखेरि वैज्ञानिकहरूले गरेका कुराहरू नि जीवहरूको उत्पत्ति भएको अनुमान कहिलेदेखि गरिन्छ भन्दा 60 करोड वर्षपछि मात्रै सार्वत्रिक रूपले पृथ्वीमा अनुकूल वातावरणको सिर्जना भई जीवहरूको उत्पत्ति भएको अनुमान गरिन्छ। साथीहरू, हामीले पृथ्वीको बारेमा धेरै कुराहरू जानिसकेका छौँ। केही कुराहरू छुटेका छन् भने हजुरहरूले पनि है कमेन्ट बक्समा दिनुहोला र जानकारी गराउनुहोला। मैले सके जति है हजुरलाई जति पनि हो नछुटाइकन एकदम सबै कुराहरू सम्झाउने कोसिस गरेँ। यसमा पनि केही छुटेका छन् भने तपाईँहरूले मेकअप गर्नुहोला है, तपाईँले त्यसमा जुडाएर अझ धेरै ज्ञानहरू थप्नुहोला। आजको लागि पृथ्वीको बनावट बारेमा आजको क्लास यति नै गरौँ साथीहरू। अब हामी यसपछिको क्लासमा जानेछौँ विश्व भूगोल है। यो पछि पृथ्वीको बनावटपछि हामी जानेछौँ विश्व भूगोल। विश्व भूगोलपछि नेपालको भूगोल हुनेछ भने साथीहरू हामीले पृथ्वीको बारेमा धेरै कुराहरू जान्यौँ। अब हाम्रो अर्को क्लास छ भौगोलिक अवस्थाको बारेमा, विश्व भूगोल है। साथीहरू, हामीले धेरै कुरा जान्यौँ पृथ्वीको बनावटको बारेमा र पृथ्वीको बारेमा सम्पूर्ण कुराहरू जान्यौँ। अब हाम्रो भोलिको क्लास रहेको छ विश्व भूगोलको, त्यसमा पनि नछुटाइ हेर्नुहोला है। अनि पृथ्वीको बारेमा जति पनि तपाईँहरूले बुझ्नुभयो तिनी कुराहरूलाई राम्रोसँग याद गर्नुहोला भन्दै आजको क्लासबाट म तपाईँहरूसँग बिदा लिने अनुमति चाहन्छु। हवस्, नमस्कार।